back to the channel. Once again, it's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you'll be getting a lot of lectures related to the mathematics. And in today's lectures, I'll teach you the inverse function. Okay, this is the inverse function part 2. In my previous lectures, I have completed inverse function part 1. Now this is part 2. And in today's lectures, I'll teach you all the important numerical problems. Okay, now let's get started. Now here is now saying if fx is given this function and x is not equal to 0, sorry, minus 2, it means now see it is not involved in any of the calculation. यो हाम्रो क्याल्कुलेसनमा काई पनि इन्भल्भ हुँदैन. यसको इन्फर्मेसन भनेको के हो भने यदि हामीले तिमीले x को भ्यालुलाई -2 लगाएर राख्दियो भने यो भ्यालु के आउँछ त इन्फिनिटी आउँछ. इन्फिनिटी आउनुको मिनिङ के हो त यो फंक्सन नै एक्जिस्ट गर्दैन. ओके, सो यसको मिनिङ भनेको यो भ्यालु चाहिँ यसको x को भ्यालु चाहिँ -2 भन्दा अरु जे भए पनि हुन्छ तर x को भ्यालु -2 चाहिँ हुनु हुँदैन मात्र भनिएको हो है. यो हाम्रो गर्दाखेरि कुनै काई पनि इन्भल्भमेन्ट आउँदैन. यसको इन्फर्मेसन भनेको द भ्यालु शुड नट बी -2. इफ इट इज -2 देन फंक्शन डज नट एक्जिस्ट. ओके, सो नाउ सी एन्ड gx इज x -2 देन फाइन्ड g अफ f इन्भर्स 3. ओके, हामी प्रिभियस भिडियोमा चाहिँ के गरेको थियौ भने त्यो कम्पोजिट फंक्शनको सिंगल र इन्भर्स फंक्सन सिंगल गरिरहेको थियौ. अब आज चाहिँ हामी त्यसलाई कम्बाइन गरेर गर्छौं. ओके, अब यसमा हामीले g अफ f इन्भर्स 3 निकाल्नको लागि के गर्नु पर्यो भने पहिला f इन्भर्स नै चाहियो हामीलाई हैन. पहिला हामीले के निकाल्नु पर्यो यहाँ f इन्भर्स. सो हामीलाई दिएकोमा के छ भने fx दिस इज 2x + 3 / x + 2 अनि यहाँ gx भनेको हामीलाई के दिएको छ भने x - 2. अनि यहाँनिर हामीले यो लेख्दा पनि भयो नलेख्दा पनि भयो यो है. यसको हाम्रो त्यति इन्भल्भमेन्ट आउँदैन यसमा. अनि हामीले निकाल्नु पर्ने भनेको f अफ g इन्भर्स, सरी दिस इज g अफ f इन्भर्स. This is g of f inverse 3 equals to what? अब पहिला हामीले फर्स्टमा त f इन्भर्स नै निकाल्नु पर्यो किनभने यहाँ कम्पोजिट फंक्सन निकाल्नको लागि यो भ्यालु त चाहियो हामीलाई fx चाहियो. त्यो सबभन्दा फर्स्टमा पहिला f इन्भर्स x निकाल्नु र f इन्भर्स निकाल्ने प्रोसेस मैले आफैले लेखिदिएको छु हेर्नुस्. यहाँ यो इन्भर्स निकाल्ने प्रोसेस हो हामीले पहिला गरिसकेका छौं. अब यसमा हामीले सबभन्दा फर्स्टमा के गर्नु पर्यो लेट y fx निकाल्नु पर्यो. y हामीले l लाई चाहिँ सपोज गर्नु पर्यो यो 2x + 3 / x + 2 यसलाई हामीले सपोज गर्यौं. त्यसपछि हाम्रो सेकेन्ड स्टेपमा के छ भने यसलाई इन्टरचेन्जिङ x एन्ड y इन्टरचेन्जिङ x एन्ड y. x र y लाई के गरौँ इन्टरचेन्ज गरौँ. जहाँ जहाँ x छ y राखौँ, जहाँ जहाँ y छ x राखौँ. y भनेको यो x भयो अनि यो भनेको हाम्रो 2y + 3 डिवाइडेड बाइ y + 2. अब त्यसपछि हामीले थर्ड स्टेपमा के छ त y को भ्यालु निकाल्नु पर्यो. y को भ्यालु निकाल्दा के गर्नु पर्यो यसलाई क्रस मल्टिप्लाई गरौँ. यो भनेको xy + 2x xy + 2x दिस इज 2y + 3. अब y को भ्यालु हामीलाई निकाल्नु पर्ने छ. त्यही भएर मैले y लाई एकै ठाउँमा राखे. यो y लाई त ताने मैले दिस इज xy यो y त आउँछ -2y यो 3 यो x त जान्छ -2x. हामीले के गरेको हामीलाई y को भ्यालु निकाल्नु छ. अब मैले यहाँ y कमन लिन्छु. Now so take the value of, now take y common, this becomes x - 2, this equals to 3 - 2x. और यहाँबाट y को भ्यालु कति आयो भने y equals to 3 - 2x divided by x - 2. ठीक छ, y को भ्यालु हाम्रो यति आयो. अनि यही y भनेको हाम्रो के हो त अब त्यही y भनेको हामीले लास्टमा के हुन्छ त्यो भनेको f इन्भर्स x. अनि चाहिँ हाम्रो f इन्भर्स x कति आयो त 3 - 2x होल डिवाइडेड बाइ x - 2. f इन्भर्स आयो. अब f इन्भर्स आएपछि अब बल्ल हामी के निकाल्ने कम्पोजिट फंक्सन. अब यहाँनिर हामीले यो निकाले पनि हुन्छ f इन्भर्स x आइसकेपछि पहिला f इन्भर्स 3 भ्यालु निकालेर गरे पनि हुन्छ. सबभन्दा सजिलो त्यही. ल मैले यहाँबाट के निकाल्ने f इन्भर्स 3 किनभने हामीलाई f इन्भर्स 3 चाहिएको छ. f इन्भर्स 3 भनेको यो हो 3 - 2 * 3 / दिस इज 3 - 2 हैन. यो x को ठाउँमा हामीले 3 लाई राख्दियौ हैन त. 3 - 2 * 3 / 3 - 2 this equals to this is 3 - 6 / 1. Now this gives you what -3. अनि चाहिँ हाम्रो -3 आयो. f इन्भर्स 3 भनेको -3 आयो. अब नाउ फाइनली now this is we need to find is g of f इन्भर्स 3. अब g को g नै भएको हामीले पहिला गरिसकेको छ कम्पोजिट फंक्सन. अब यो f इन्भर्स 3 भनेको हामीसँग -3 दिएकै छ f इन्भर्स 3. अब फेरि यो g - 3 निकाल्न हामीलाई आइहाल्छ. g - 3 निकाल्नलाई यो -3 हामीले g मा लगाएर राख्नु पर्यो. व्हाट इज g? g is here. सो g भनेको हाम्रो x - 2 छ. सो x को ठाउँमा -3 - 2. यो x को ठाउँमा हामीले कति राख्ने त यो x को ठाउँमा हामीले कति राख्ने -3. ठीक छ. अघि हामीले यहाँनिर यो f इन्भर्स 3 निकाल्ने बेला यो 3 हामीले कहाँ लगाएर राख्दियो यो x को ठाउँमा लगाएर राखे हैन. यो x को ठाउँमा
त्यसै गरी हामीले अब g -3 निकाल्नलाई यो x ठाउँमा 3 this is -5 so your answer is -5 okay now let's do next question okay now question number 3 okay question number 3 ले के भन्छ भने हामीलाई fx को भ्यालु दिएछ gx को भ्यालु दिएछ and f of fx equals to g inverse x यो कन्डिसन दिएछ हामीलाई हो यो कन्डिसन दिएछ अनि यो कन्डिसन युज गरेर हामीले के को भ्यालु निकाल्नु पर्यो भने x को भ्यालु निकाल्नु पर्यो ठीक छ मोस्टली धेरै भन्दा धेरै जति एक्जाममा सोधेको क्वेशन हो यो अब यसो भन्दा fx दियो gx दियो अनि यो हामीलाई कन्डिसन दियो अनि x अब फर्स्टमा हामीले के निकाल्ने छोरा f of fx निकालौं अनि g inverse x पनि निकालौं अनि त्यो दुईटालाई के गर्दियौ इक्वल गर्दियौ त्यो दुईटालाई इक्वल गरेपछि के हामीले के को भ्यालु आउँछ x को भ्यालु आउँछ सजिलो छ नाउ अब हामीले के गरौँ यहाँ नाउ अब f of fx निकालौं अब f of fx हामीले निकाल्न सकिहाल्छौं यो कम्पोजिट फंक्सन हामीले जानिसकेका छौं पहिला यो अगाडिको f त f भइगयो अनि fx भनेको fx को भ्यालु राख्नु छ दिस इज 2x - 5 ओके यो f of fx अब फेरि के गर्नु पर्यो त यो फेरि के गर्नु पर्यो यो हामीले कहाँ फेरि कहाँ लगाएर राख्नु पर्यो यही लगाएर राख्नु पर्यो हैन यो f of 2x - 5 भनेको यो 2x - 5 हामीले कहाँ लगाएर राख्नु पर्यो fx मा लगाएर राख्नु पर्यो अनि चाहिँ अब यो fx भनेको हाम्रो 2 x ठाउँमा कति राख्नु पर्यो हामीले यो 2x - 5 and this is फेरि हाम्रो कति बाँकी छ -5 so this is how much this is 4x - 10 - 5 so this gives you 4x - 15 ल यसरी हामीले के निकाल्यौ f of fx निकाल्यौ अब फेरि के निकाल्नु पर्यो हामीले g inverse x अब g inverse x निकाल्नलाई हामीलाई थाहा छ फेरि अगेन हामी के लेख्नु लेट पहिला हाम्रो फर्स्ट स्टेप छ लेट y इक्वल्स टु हामी कता सपोज गर्ने g इन्भर्स भनेर g लाई सपोज गर्नु पर्यो सो y इक्वल्स टु 3x plus 5/2 okay this is y now interchanging x and y x र y लाई इन्टरचेन्ज गर्दा के बन्छ x equals to this is 3y plus 5/2 ठीक छ अब हेर्नुस् त यहाँबाट अब यहाँबाट हामीले के गर्नु y को भ्यालु निकाल्ने हामी थर्ड स्टेपमा y को भ्यालु निकाल्ने हो y को भ्यालु निकाल्न मैले यसलाई क्रस मल्टिप्लाई गरे this is 2x equals to this is 3y plus 5 or now you 5 इता आयो 2x minus 5 equals to 3y और y को भ्यालु आयो यहाँ y equals to 2x plus 5 divided by 3 अनि यो y भनेको हाम्रो के भयो त यहाँ g inverse x है किनभने हाम्रो g inverse x हामीले g लिएको छौं त्यसले g inverse x this equals to 2x plus 5/3 आयो अब by the question why what happened by the question हाम्रो के हुन्छ त यो f of fx यो भ्यालु र यो भ्यालु इक्वल हुनु पर्यो हाम्रो यहाँ छ f of fx equals to g inverse x और f of fx भनेको छ हाम्रो भ्यालु छ 4x minus 15 this is 4x minus 15 so g inverse x means this is 2x plus 5/3 अब यहाँ हामीले x को भ्यालु निकाल्न सक्छौं क्रस मल्टिप्लाई गर्नुस् त this is 12x minus 45 this 15 3 45 this is 2x plus 5 अब 2x इता आयो this is 12x minus 2x equals to this is 5 this goes there plus 45 okay from here this is 10x equals to 50 therefore x equals to 5 this is how you find the value of x okay now let's do the last question now see this is the question number 4 and this was also very important it's asked in your examination now see this is f inverse x दिएको छ and you are supposed to find fx है अब हामीलाई fx दिएर f inverse x निकाल्न आउँथ्यो अब यहाँ f inverse x दिएर fx यहाँ हामीले एउटा प्रपर्टी के चाहिँ बुझ्नु पर्यो भने कुनै पनि इन्भर्स को फेरि इन्भर्स निकाल्यो भने दिस इज fx यो f inverse x को पनि इन्भर्स निकाल्यो भने के आउँछ fx आउँछ अनि चाहिँ यसको हामीले फेरि इन्भर्स निकाल्दिने अब त्यसको लागि हामीले सिम्पल त्यही नै गर्ने लेट y equals to यो f inverse x यसैलाई हामीले के सपोज गर्दियौ y सपोज गर्दियौ ठीक छ अब यसलाई सपोज गर्दा हाम्रो के हुन्छ नि y equals to हाम्रो कति छ त्यो 3x minus 2/5 अब यसको इन्भर्स निकाल्ने हाम्रो फर्मुला त्यही हो interchanging x and y simple त्यही हो फर्मुला this is x equals to 3y minus 2/5 यहाँ y को भ्यालु निकाल्नु 5x यो त माइनस लिँदा आयो plus 2 equals to 3y or this is 5x plus 2/3 equals to y अब यो y भनेको हाम्रो therefore हाम्रो यो y भनेको चाहिँ यहाँ के भयो त अब fx है इक्वल्स टु कति आयो हाम्रो 5x plus 2/3 वास्तवमा हाम्रो यो y भनेको यसको इन्भर्स हो हैन र हाम्रो के हो त f इन्भर्स को पनि इन्भर्स हो
हैन f इन्भर्स को नि इन्भर्स र यो f इन्भर्स को पनि इन्भर्स भनेको fx हो सो आवर आन्सर इज fx equals to 5x plus 2/3 okay this much for today hope you have understood these lectures and in my next video I'll teach you the another topic so thank you for watching this video see you in the next video till then have a good time bye bye